नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 10 गते शुक्रबार, ईस्वी सम्वत सन् 2022 जुन 24 तारिक। आज योगिनी एकादशी व्रत। दर्शक महानुभाव, देश तथा विदेशका सम्पूर्ण खबरहरू, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। युवाहरूमा राजनीतिप्रति घृणा नभई आकर्षण बढेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एक्लै चुनाव जित्ने गरी एमालेले तयारी गर्नुपर्ने ओलीको धारणा। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। हाम्रो लक्ष्य अब वामपन्थीमा पहिलो दल हो भन्दै प्रचण्डको भनाई। पेट्रोलियम पदार्थमा वृद्धि गरिएको मूल्य घटाउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको सङ्केत। नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको आश्वासन। नेपालमा उत्पादित वस्तुलाई ई कमर्सको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सरकारको लक्ष्य रहेको वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालाको घुस लेनदेनको अडियोबारे छानबिन भइरहेको कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाको धारणा। फोहोरको समस्या झनै विकराल भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। यौन हिंसामा परेका पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने सांसदहरूको माग। सरकारले आगामी आर्थिक वर्षको बजेटबाट भूमि बैंक स्थापना गर्ने अवधारणा कटौती गरेकोमा राष्ट्रिय सभाका सांसद विमला राई पौडेलको आपत्ति। मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूद्वारा नेतृत्वलाई दबाव। गाँजा खेती सम्बन्धी विधेयक छलफलमा ल्याउन सांसद शेरबहादुर तामाङको माग। पेट्रोलियम पदार्थको मूल्य घटाउन सांसद समिना हुसेनको सरकारलाई ध्यानाकर्षण। भारतीय पर्यटक बोकेर जनकपुर आइपुग्यो भारतीय रेल। रूपा गाउँपालिकाले आउँदो वर्षलाई स्वरोजगार वर्षका रूपमा मनाउने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा युवा सङ्घको मसाल जुलुस। झन्डै 5 किलो हिरोइन सहित 4 जना बौद्धबाट पक्राउ। पोखरामा पहिलो पटक मृगौला प्रत्यारोपण सफल। गएको 24 घण्टामा नेपालमा थप 49 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 163 जना सक्रिय संक्रमित। र्याब ब्याटल सो ब्याटल भूमि सञ्चालन गर्ने निर्माण पक्षको भनाई। नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना हुने। नेप्से परिसूचक 45.25 अङ्कले गिरावट। नेपालले एसपीपी अस्वीकार गर्नु प्रशंसनीय रहेको चीनको टिप्पणी। फिफा वरियतामा नेपाल एकैपटक 8 स्थान तल झर्यो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी डन्डीफोर निको पार्ने उपायको विषयमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नुलाई समग्र सत्यको रूपमा लिन नहुने बताउनु भएको छ। टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले युवाहरू स्वतन्त्र उम्मेदवार भएर विजयी हुनुलाई अपवादको रूपमा लिनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले नेपालमा मुख्य रूपमा 2वटा मात्र राजनीतिक पार्टी रहेको भन्दै उनीहरूले राम्रो काम नगरे त्यसको अपवादको रूपमा नयाँ शक्तिले जन्म लिने बताउनुभयो। उहाँले राजनीतिक र राजनीतिक सङ्गठनमा विचारको महत्त्व बढी हुने भन्दै गन्तव्य र उद्देश्यका लागि विचार आवश्यक रहेको बताउनु भयो। अध्यक्ष ओलीले युवाहरूमा राजनीतिप्रति घृणा नभई आकर्षण बढेको पनि बताउनुभयो। अध्यक्ष ओलीले युवाहरूमा राजनीतिप्रतिको आकर्षण सही भएको बताउनुभयो। उहाँले युवाहरूसम्म राजनीतिक पार्टी नपुग्नुले पनि युवाहरूले आफ्नो सङ्गठन बनाएर राजनीतिमा लागिरहेको बताउनुभयो।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी सङ्घ र प्रदेशको चुनाव एक्लै जित्ने गरी तयारी गर्नुपर्ने बताउनु भएको छ। आफ्नो निवास बालकोटमा पुगेका एमालेका राष्ट्रिय सभा सदस्यहरूसँग अध्यक्ष ओलीले आन्तरिक रूपमा पार्टी एकताबद्ध हुँदा एक्लै बहुमत ल्याइने बताउनुभयो। अहिलेसम्म हाम्रा विरुद्ध गठबन्धन सक्रिय छ, प्रहार गरिरहेको छ, तर प्रहार रोक्ने गरी जानुपर्छ, ओलीको भनाइ उद्धृत गर्दै एक सहभागीले भन्नुभयो। आन्तरिक रूपमा एकताबद्ध हुँदा हामी नै जित्छौँ, मुलुक एमालेकै नीतिमा हिँडेकाले एक्लै बहुमत आउने स्थिति रहेको अध्यक्ष ओलीले बताउनुभयो। विकासको नीति, परराष्ट्र नीति सबैमा एमाले सही छ, त्यसो हुँदा फेरि पनि प्रमुख शक्ति एमाले नै हो, ओलीले भन्नुभएको छ। तर अहिलेकै गठबन्धन चुनावसम्म नरहन पनि सक्ने अध्यक्ष ओलीले सङ्केत गर्नुभएको छ। ओलीले वाम गठबन्धनको सम्भावना रहन सक्ने सङ्केत दिएको पनि ती सहभागीले बताएका छन्। अध्यक्ष ओलीले दुवै सम्भावनाका लागि तयारी अवस्थामा पार्टी पङ्क्ति रहनुपर्ने बताउनुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकृत गर्ने काम केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले नै गरेको घाम जत्तिकै छर्लङ्ग भएको दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले सन् 2015मा केपी ओली प्रधानमन्त्री र रक्षा मन्त्री भएका बेला सो प्रोग्राम अगाडि बढेको र 2019 सालमा त्यसमा ओली नेतृत्वको सरकारले नै सहमति गरेको पत्र भेटिएको भन्दै ओली नै त्यसमा जिम्मेवार देखिएको बताउनु भएको हो। पार्टीबाट ललितपुर जिल्लाको स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको सम्मान तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले सो राष्ट्रघाती प्रोग्राम ओली नेतृत्वको तत्कालीन सरकारले नै अगाडि बढाएको पत्र आफूले भेटेको जिकिर समेत गर्नु भएको छ। तर ओली गुटले सत्तारूढ गठबन्धनले सो प्रोग्राम अगाडि बढाए जसरी प्रचार गरेर झुटो र बेइमानी गरेको उहाँको आरोप छ। अध्यक्ष दाहालले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई पठाएको सो सम्बन्धी पत्रमा रक्षा मन्त्रीको निर्देशन अनुसार भन्ने उल्लेख गरिएबाट पनि सो पत्रमा तत्कालीन प्रधानमन्त्री एवं रक्षा मन्त्री ओली संलग्न रहेको पुष्टि हुने तर्क समेत उहाँले गर्नुभएको छ। अध्यक्ष दाहालले एमसीसी सम्झौतामा राष्ट्रघात हुन नदिन आफूले नै संसदबाट त्यसमा 12 बुँदे घोषणा गराएको दोहोर्याउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउने चुनावमा वामपन्थीको पहिलो पार्टीको सम्भावना रहेको बताउनुभयो। देशको दोस्रो र वामपन्थीको पहिलो पार्टी बनी देशको बागडोर आफूहरूको हातमा आउने उहाँको भनाइ छ। स्थानीय तहमा निर्वाचित स्थानीय जनप्रतिनिधिलाई प्रशिक्षण दिँदै प्रचण्डले स्थानीय चुनावमै देशको दोस्रो र वामपन्थीमा पार्टी पहिलो पार्टी बन्ने सम्भावना फुत्किएको बताउनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा लेफ्टको पहिलो हुने झन् ठुलो सम्भावना छ। उहाँले अघि भन्नुभयो भयो भने देशको बागडोर हाम्रो हातमा आउँछ, महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्ने सम्भावना छ, यसका लागि हामी सबैले मेहनत गर्नुपर्नेछ उहाँको भनाइ छ। राजनीतिको चाबी माओवादीसँग भए पनि कि कांग्रेस कि एमालेसँग मिलेर जानुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। गठबन्धन भइहाल्छ भनेर रिल्याक्स गर्दा पनि धेरै स्थानीय तहमा चुनाव हारेको प्रचण्डले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो समय पेट्रोलियम पदार्थमा वृद्धि गरिएको मूल्य घटाउने सङ्केत गर्नुभएको छ। करका दरहरूमा समायोजन गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने विषय संसदमा उठेको र सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्री बडुले सरकार सोही अनुसार अगाडि बढ्न सक्ने बताउनु भएको हो। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले विद्युतको खपत बढाएर पनि यसको मूल्यलाई सहज बनाउन सकिने योजनामा सरकार रहेको बताउनु भयो। उहाँले भन्नुभयो पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने विषयमा सरकारको ध्यानाकर्षण भएको छ। यसको समायोजनका लागि संसदमा जुन कुराहरू आएको छ, ट्याक्स समायोजन गरेर भए पनि घटाउने तर्फ संसदमा जुन कुराहरू रहेको छ त्यसको सन्दर्भमा सरकारको ध्यानाकर्षण भएको छ। अर्को विकल्प भनेको विद्युतको खपत बढाउने हो, त्यो कामलाई सरकारले प्राथमिकता दिएको छ उहाँको भनाइ छ। मन्त्री बडुले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थको निर्भरता घटाउने कामलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाएको दावी समेत गर्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई मध्यनजर गर्दै सरकारले सहयोग गर्ने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सव तथा नेपाल कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताउनु भएको हो। उहाँले यसका लागि आवश्यक सल्लाह गरेर सहयोग गर्ने विश्वास दिलाउनु भयो। उहाँले मुलुकको भाषा, साहित्य र संस्कृति प्रवर्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउन
बनाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने पनि बताउनुभयो। उहाँले नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रज्ञा प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा पनि गर्नुभएको छ। त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आगामी आर्थिक वर्षका लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहनुभएका उहाँले प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गर्ने गरेको उल्लेख गर्दै थप कृति र रचनाको प्रकाशन गर्नका निम्ति बजेटको माग समेत गर्नुभएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपालमा उत्पादित वस्तुलाई ई-कमर्सको माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा पुर्याउने सरकारको लक्ष्य रहेको बताउनुभयो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले नेपाली उत्पादनको बजारीकरणका लागि भर्चुअल अनलाइन शुभारम्भ कार्यक्रममा बोल्दै उद्योग मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय उत्पादनलाई गुणस्तरीय बनाएर अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्ने अभियानमा साना तथा मझौला उद्योगको महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गर्नुभयो। मन्त्री बडुले निजी क्षेत्रका उत्पादित वस्तु बजारीकरणका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले ठूला र घरेलु तथा मझौला उद्योगलाई वस्तु तथा सेवाको खरिद र बजारीकरणमा जोड्न चाहेको बताउनुभयो। उहाँले ठूला उद्योग र साना उद्योग बीचको सहकार्यले उत्पादन क्षमता र बजारीकरणको पहुँचमा वृद्धि हुने विश्वास रहेको बताउनु भएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले काठमाडौँका जिल्ला न्यायाधीश राजकुमार कोइरालाको घुस लेनदेन बारेको अडियोबारे छानबिन भइरहेको बताउनु भएको छ। मन्त्री कोइरालाले जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच व्यवसायी इच्छाराज तामाङलाई धरौटीमा छुटाउनका लागि घुस लेनदेन बारे अडियो सार्वजनिक भएकाले त्यसको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति नै गठन गरिएको स्पष्ट पार्नुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले न्यायालय सुधारका लागि सरकारले अभियान नै सञ्चालन गरेको दावी समेत गर्नुभयो। न्यायाधीशको नियुक्ति नै गलत ढङ्गले हुने भएकाले न्यायालयमा विकृति र विसङ्गति बढ्दै गएको उल्लेख गर्दै मन्त्री कोइरालाले त्यसलाई हटाउनका लागि सरकारले निर्देशिका बनाउने कामलाई अगाडि बढाएको स्मरण पनि गराउनु भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताउनुभयो। काठमाडौँमा टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले शहरको फोहोरको समस्या एकजना गरिबको समस्यालाई निवारण गर्ने भन्दा पनि ठूलो रहेको बताउनुभयो। उहाँले शहरमा फोहोरको समस्या विकराल रहेको भन्दै यसलाई बेलैमा हल गर्नुपर्ने बताउनुभयो। मन्त्री झाँक्रीले फोहोर गर्नेसँगै रकम उठाएर फोहोरको काम गर्न नसके पुस्तौँसम्म ऋणको भारी बोकिरहनु पर्ने बताउनुभयो। उहाँले फोहोर घरबाट चोक र खोलामा लगेर थुपार्ने परिपाटी बन्दै गएको भन्दै यसलाई बेलैमा व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। मन्त्री झाँक्रीले काठमाडौँका मानिसले गरेको फोहोर बन्चरी डाँडामा लगेर फालिने भन्दै त्यसबाट निस्कने सामाजिक मुद्दालाई सम्बोधन गरेर मात्र अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले शौचालयको फोहोर ढलमा र ढल खोलामा लगेर मिसाउने गरेको भन्दै यस किसिमको नीति नियमको बाटो सुल्टो नभएको बताउनुभयो। फोहोर र ढलका समस्यालाई समाधान गर्न ऋण लिएर भए पनि समाधान केन्द्र बनाउनु पर्ने उहाँको भनाइरहेको छ। सांसदहरूले यौन हिंसामा परेका पीडितलाई राज्य कोषबाट क्षतिपूर्ति दिलाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले पीडकबाट पीडितलाई क्षतिपूर्ति दिलाउने भन्दा पनि सरकारले राज्य कोषबाट पीडकलाई क्षतिपूर्ति परिपूरणको व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनीहरूले राज्यले धेरै कालो धन जफत गर्ने गरेको धनलाई राज्य कोषमा सरकारले रकम राखेर पीडितलाई दिने व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सांसदहरूले समितिको बैठकमा यौन हिंसाका अपराधमा हदम्याद राख्न नहुने जिकिर गरेका छन्। बैठकमा बोल्दै नेकपा एमालेकी सांसद डाक्टर बिन्दा पाण्डेले पीडक पक्षबाट उठाइएको जरिवानाको रकम राज्य कोषमा राख्ने नभई पीडितलाई दिनुपर्ने बताउनु भएको छ। अन्तरिम संविधानमा पीडक पक्षलाई सजाय मात्रै हुने व्यवस्था भएकाले संविधानमा पीडितलाई पीडक पक्षले क्षतिपूर्ति पनि दिनुपर्ने कानुनी व्यवस्था गरिएको बताउनुभयो। उहाँले अहिले पीडक पक्षसँग लिएको क्षतिपूर्तिले पीडितको आत्मसम्मानमा चोट पुग्ने भएकाले राज्य कोषबाट दिने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ छ। सांसद पाण्डेले बलात्कार पीडित महिलाहरूबाट जन्मिएका बच्चाहरूका आमाले अभिभावकत्व ग्रहण गर्न नसकेको अवस्थामा राज्यले अभिभावकत्व लिनुपर्ने पनि बताउनुभयो। सांसद पाण्डेले शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी तथा बालबालिकाको हकमा बिचल्ली परेमा पालन पोषणको जिम्मा राज्यले लिनुपर्ने प्रस्ताव पनि राख्नु भएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले सरकारले आगामी आर्थिक वर्षको बजेटबाट भूमि बैंक स्थापना गर्ने अवधारणा कटौती गरेकोमा आपत्ति जनाउनु भएको छ। सांसद पौडेलले भूमिहीन किसानलाई खेती गर्नका लागि जमिन उपलब्ध गराउने अवधारणा सहित केपी ओली नेतृत्वको अघिल्लो सरकारले भूमि बैंक स्थापना गर्ने अवधारणा ल्याएको उल्लेख गर्दै त्यसलाई वर्तमान सरकारले कटौती गरेकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। बिहीबार राष्ट्रिय सभा बैठकमा विनियोजन बजेट 2079 माथिको छलफलमा भाग लिँदै सांसद पौडेलले 8-10 वर्ष धेरै जोडबल गरेर ल्याइएको सो अवधारणालाई निरन्तरता दिन पनि सरकारसँग माग गर्नु भएको छ। बाँझो जमिन चाँडोभन्दा चाँडो खेती गर्ने किसानलाई दिने गरी सो अवधारणालाई अगाडि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। सांसद पौडेलले संविधानमा नै भूमिहीन दलितलाई एक पटकका लागि जमिन दिने उल्लेख गरिए पनि सरकारले त्यसलाई कार्यान्वयनमा ल्याउन नचाहेको आरोप समेत लगाउनुभयो। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्ग्याउन दबाब दिएका छन्। पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधरले बुधबार र बिहीबार गरी 2 दिन बसेको सचिवालय बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी र असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकका एजेन्डाका बारेमा छलफल गरेको बताउनुभयो। उहाँले उक्त बैठकमा पार्टी अध्यक्ष नेपालले प्रस्तुत गर्ने राजनैतिक प्रतिवेदनमाथि पनि छलफल गरेको बताउनुभयो। साथै उपमहासचिव तुलाधरले पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको भन्दै सांसदहरूले त्यसले पार्टीका कार्यकर्तामा नराम्रो सन्देश गएको प्रति ध्यानाकर्षण गराएको पनि बताउनुभयो। उहाँले गठबन्धनको औचित्य नसकिएकाले आगामी निर्वाचनमा पनि गठबन्धन गरेरै जानुपर्नेमा छलफल भएको समेत बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तत्काल छलफलमा ल्याउन माग गर्नुभएको छ। उहाँले नै विक्रमसम्म 2076 साल फागुन 10 गते नै त्यो विधेयक संसदमा दर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठकको विशेष समयमा उहाँले दर्ता विधेयकको कपी 4 दिनभित्र सांसदहरूलाई दिनुपर्ने कानुनी व्यवस्था भए पनि कार्यान्वयन हुन नसकेको भन्दै सभामुखको ध्यानाकर्षण गराउनुभयो। विधेयक दर्ता भएको 2 वर्ष 5 महिना 16 दिन बितिसकेको उल्लेख गर्दै सांसद तामाङले छलफलमा नल्याएर जनप्रतिनिधिको अधिकार हनन गरिएको बताउनुभयो। उहाँले गाँजा औषधिजन्य वनस्पति भएको प्रमाणित भइसकेको र HIV, क्यान्सर लगायत धेरै रोगको पीडा कम गर्ने औषधि हुन सक्ने भएकाले गाँजा खेतीलाई वैधानिक बनाउने तर्फ अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले सांसदले उठाएका र समितिले दिएका निर्देशन 8% भन्दा बढी कार्यान्वयन नदेखिएको भन्दै सांसदले उठाएका विषय संसदले कति कार्यान्वयन गर्यो भनी प्रश्न समेत गर्नुभएको छ। सांसद तामाङले देशमा रोजगारीको सृजना हुन नसकिरहेको अवस्थामा नेपाली युवा आकाशबाट जाने र बाकासमा आउने दर्दनाक अवस्था रहेको दुखेसो पोख्नुभयो। यस अवस्थामा त्यो विधेयक पारित भई युवाले रोजगारी पाउने विश्वास पनि व्यक्त गर्नुभयो। नेकपा एकीकृत समाजवादीका सांसद समिना हुसैनले पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद हुसैनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण श्रमिक र निम्न आय भएकाहरूले चुलो बाल्न नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले यस्तो स्थितिलाई ध्यान दिँदै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो घटाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने सरकारको निर्णय फिर्ता हुनुपर्ने बताउनुभयो। उहाँले नागरिकता विधेयक र संघीय निजामती ऐन छिटो ल्याउन सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। त्यस्तै नेकपा एमालेका सांसद लालप्रसाद सावाले मूल्य विद्यालयहरूमा अझैसम्म पाठ्यपुस्तक पुग्न नसकेको बताउनुभयो। उहाँले प्रथम चौमासिक परीक्षा आइसक्दा पनि पाठ्यपुस्तक नपाइएको बताउनुभयो। उहाँले लाखौं विद्यार्थीको भविष्य न्योलमा नपार्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। रामायण सर्किट जोड्ने पहिलो भारत गौरव पर्यटक रेल जनकपुर धाम आइपुगेको छ। मंगलबार साँझ 7 बजे भारतको नयाँ दिल्लीबाट छुटेको सो रेल रामायण सर्किट हुँदै बिहीबार दिउँसो 1:45 बजे जनकपुर धाम पुगेको हो। धार्मिक सांस्कृतिक प्रवर्धनका लागि झण्डै 500 यात्रुसहित सो रेल जनकपुरमा पहिलो पटक आइपुगेको हो। जनकपुर धाम आएका तीर्थालुलाई जनकपुर रेलवे स्टेशनमा मुख्यमन्त्री लालबाबु राउत, उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो लगायतका विभिन्न सङ्घ संस्थाले स्वागत गरेका थिए। रेल जनकपुर धाम पुगेपछि रेलवे स्टेशनमा तीर्थालुहरू जय श्री रामको भजन गाएका थिए। रेलवे स्टेशनमा स्वागत गर्दै मुख्यमन्त्री राउतले नेपाल भारतको सम्बन्धमा यस प्रकारको गतिविधिले कोसेढुङ्गा साबित हुने पनि बताउनु भएको छ।
कास्कीको रूपा गाउँपालिकाले आगामी आर्थिक वर्षलाई स्वरोजगार वर्षको रूपमा मनाउने भएको छ। गाउँपालिकाभित्रका स्वरोजगार गर्न चाहने वर्गलाई लक्षित गरी एक घर एक स्वरोजगारमूलक तालिम अभियान चलाउने गाउँपालिकाले जनाएको छ। रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आउँदो वर्ष रूपाका एक घर एक स्वरोजगार अभियान चलाउने जानकारी दिनुभएको छ। गाउँपालिकाभित्रका किसानले उत्पादन गरेका वस्तु खेर जान नदिन उनीहरूले उत्पादन गरेका वस्तुमा पनि न्यूनतम समर्थन मूल्य तोकेर बिक्रीको सुनिश्चितता समेत गरिने गाउँपालिकाले नीति लिएको छ। नेकपा एमालेको युवा संगठन राष्ट्रिय युवा संघ नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा काठमाडौँमा मसाल जुलुस निकालेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि, इम्पोस्ट नम्बर प्लेट जडान अनिवार्य गर्ने सरकारको निर्णय लगायतका विषयलाई लिएर युवा संघले प्रदर्शन गरेको हो। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 4.9 किलो लागु औषध हेरोइन सहित 4 जनालाई पक्राउ गरेको छ। विगतमा केही मानिसहरूलाई पटक पटक पक्राउ गरेको अनुभवको आधारमा शंकास्पदको पहिचान गरेर अनुसन्धान गर्ने क्रममा झन्डै 5 किलो लागु औषध हेरोइन बरामद भएको ब्युरोका एसपी जीवन श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा तान्जानियन नागरिक अब्दुल्लाह बुल्डिक, भारतीय नागरिक मुनिम सिंह, विक्रमजित सिंह र वीरगञ्ज भर भएका नेपाली नागरिक केविकी रौनिया रहेको बताइएको छ। श्रेष्ठका अनुसार तान्जानियन नागरिकको गतिविधि शंकास्पद लागेपछि ब्युरोबाट खटिएको टोलीले उनलाई निगरानी गर्दै बौद्धस्थित एक होटलसम्म पुगेको थियो। त्यस क्रममा उनले ल्याएको सुटकेसभित्र झन्डै 5 किलो लागु औषध हेरोइन बरामद भएको जनाइएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण सफल भएको छ। काठमाडौँ र पोखराका चिकित्सकहरूको टोलीले एक 50 वर्षीय महिलामा मृगौलाको प्रत्यारोपण सफल भएको हो। कास्की केटी 50 वर्षीय महिला करिब 5 वर्षदेखि मृगौलाको बिरामी थिइन् र उनले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै डायलाइसिस गरिरहेको निर्देशक भरत खत्रीले जानकारी दिनुभएको छ। अघिल्लो सालको असारदेखि मृगौला प्रत्यारोपणको तयारी थालेका थियौँ। मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले सहयोग गर्दै आएको थियो। अन्ततः अथक प्रयास पछि पोखरामा पहिलो पटक मृगौला प्रत्यारोपण गर्न सफल भयौं, निर्देशक खत्रीले भन्नुभयो। प्रतिष्ठानमा दैनिक 30 जना भन्दा बढीले डायलाइसिस गराउँदै आएका छन्। मृगौला प्रत्यारोपण गर्नु परे काठमाडौँ नै जानुपर्ने बाध्यताबाट अब गण्डकी क्षेत्रका नागरिक मुक्त हुने निर्देशक खत्रीको विश्वास छ। अब पोखरामा नियमित मृगौला प्रत्यारोपण गराउने खत्रीले जानकारी दिनुभएको छ। आज एउटा ऐतिहासिक दिन बनेको छ। अब यस क्षेत्रका नागरिकका लागि विशिष्ट चिकित्सा सेवा थपिएको छ। खत्रीले भन्नुभयो, प्रत्यारोपण सफल पार्न चिकित्सकहरू धन्यवादका पात्र छन्। भक्तपुरका डाक्टर प्रकाश चन्द्र श्रेष्ठको टिम, पोखराका डाक्टर प्रकाश छेत्री, डाक्टर अनुप चापागाई, डाक्टर माया लामा, डाक्टर जुजु श्रेष्ठ, डाक्टर अमृत केसीको टिमले मृगौला प्रत्यारोपण गरेको हो। 5 घण्टा लगाएर प्रत्यारोपण सफल भएको र बिरामीलाई कम्तीमा 5 दिन अस्पतालमै राखेर उपचार गरिने निर्देशक खत्रीले जानकारी दिनुभयो। अस्पतालमा निर्माण गरिएको नयाँ भवनमा अपरेसन थिएटर बनाइएको छ र त्यही भवनमा सफल मृगौला प्रत्यारोपण गरिएको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा थप 49 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1234 जनाको पीसीआर परीक्षणमा 33 जना र 1260 जनाको एन्टिजेन परीक्षणमा 16 जना गरी 49 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 12 जना निको भएका छन् भने हाल देशभर 163 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 160 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसनमा र 1 जना आइसियुमा छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,866 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,67,342 जना संक्रमण मुक्त भएको जनाइएको छ। र्याप रियालिटी सो नेपहबको श्रीपेजले पाएको लोकप्रियतापछि निर्माण समूहले नयाँ र्याप ब्याटल सो ब्याटल भूमि ल्याउने घोषणा गरेको छ। एक कार्यक्रम आयोजना गर्दै निर्माण समूहले बुधबार बेलुकादेखि डिजिटल अडिसन खुल्ला गरिएको पनि जानकारी दिएको छ। डिजिटल अडिसन 2 जुलाईसम्म हुनेछ। आयोजकका अनुसार डिजिटल अडिसनका लागि सहभागीले म्युजिक बिटमा 1 मिनेटभन्दा माथिको भिडियो पठाउनु पर्ने उल्लेख गरेको छ। निकेश खड्काले निर्देशन गर्ने कार्यक्रममा सुदीप पोखरेल र
रोशन कुमार श्रेष्ठ कार्यकारी निर्माता छन्। उक्त शोमा मानस घले र कविजी निर्णायकको रूपमा रहने बताइएको छ भने अर्का एक निर्णायक पनि छिट्टै नै घोषणा गर्ने निर्माण समूहले बताएको छ। कार्यक्रमको सह-निर्मातामा मनोज सापकोटा रहेका छन् भने कार्यक्रम सञ्चालन क्वेन्च जीले गर्नेछन्। सो आगामी साउनबाट OSR डिजिटल र डी म्युजिक टेलिभिजनबाट प्रसारण हुनेछ। कार्यकारी निर्माता पोखरेलले कार्यक्रम एउटा डिजिटल प्लेटफर्ममा राम्रो छाप छोड्न सफल भएको र राम्रो उत्पादन गर्न पनि सफल भएको बताएका छन्। शोको विजेताले 5 लाख रुपैयाँसँगै विश्व भ्रमणको अवसर प्राप्त गर्ने समूहले बताएको छ। नेपाल उद्योग परिसंघले आउँदो शनिबार काठमाडौँमा नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने भएको छ। परिसंघको युवा उद्यमी मञ्चले काठमाडौँमा पत्रकार सम्मेलन गरेर युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने बताएको हो। असार 11 गते काठमाडौँको सोल्टी होटेलमा हुने स्टार्टअप फेस्टमा राष्ट्रिय योजना आयोग, युवा तथा साना व्यवसाय स्वरोजगार कोष, नेपाल स्थित भारतीय दूतावासको सहयोग रहेको छ। स्टार्टअप फेस्टमा छनौट भएका मध्ये 10 वटा प्रस्तावलाई प्रस्तुति गर्ने अवसर दिइनेछ भने पुँजी लगानीको अवसर पनि दिने आयोजकले जनाएको छ। यसअघि स्टार्टअपहरूलाई लगानीका लागि आवेदन पेश गर्न जेठ 27 गतेसम्मको समय अवधि दिएकोमा देशभरबाट 300 बढी परियोजना प्रस्ताव आएको थियो, जसमध्ये 10 वटालाई प्रस्तुति गर्ने अवसरका रूपमा दिनुका साथै पुँजी तथा प्राविधिक सहयोग गर्ने तथा लगानीकर्तालाई उत्कृष्ट परियोजनामा लगानीको अवसर दिने आयोजक नेपाल उद्योग परिसंघले जनाएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचक बिहीबार पनि उच्च अङ्कको गिरावट आएको छ। बिहीबार नेप्से परिसूचक 45.25 अङ्क घटेर 1848.28 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 7.06 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 3.31 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.40 अङ्कले घटेको छ। बिहीबार कारोबार भएका 237 कम्पनीका 50,08,000 किता शेयर 1 अर्ब 49 करोड 97,09,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 वटै उपसमूहको परिसूचक ओह्रालो लागेको छ, जसमध्ये विकास बैंक वित्त र लगानी उपसमूहको परिसूचक 3% भन्दा बढीले घटेको जनाइएको छ। त्यस्तै होटल तथा पर्यटन उत्पादन तथा प्रशोधन, लघुवित्त, निर्जीवन बीमा, अन्य र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको बताइएको छ। बिहीबार नेप्से परिसूचक उच्च गिरावट आए पनि 2 कम्पनीको शेयर कारोबार भने सकारात्मक सर्किट लेभलमा भएको छ, जसमा आँधीखोला लघुवित्त र CYC लघुवित्त वित्तीय संस्थाको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको बताइएको छ। यस्तै शिवश्री हाइड्रो पावर र लिबर्टी इनर्जीको शेयर मूल्य 9% भन्दा बढी घटेको छ भने सामलिङ पावर कम्पनी र जोशी हाइड्रो पावरको शेयर मूल्य 8% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 9.5 करोड भन्दा बढीको शेयर कारोबार गरेर कुमारी बैंक शीर्ष स्थानमा रहेको छ। लक्ष्मी बैंकको 6 करोड भन्दा बढीको शेयर कारोबार भएको जनाइएको छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रियम SPPलाई अस्वीकार गर्ने नेपाल सरकारको निर्णयलाई चीनले प्रशंसनीय भएको टिप्पणी गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ विनले नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा नेपालको SPPमा नरहने निर्णयको प्रशंसा गरेको जनाइएको छ। पत्रकार सम्मेलनमा सञ्चारकर्मीले नेपालले SPP अस्वीकार गरेको विषयमा प्रश्न गरेपछि चीनिया विदेश मन्त्रालयका प्रवक्ताले SPPको विषयमा नेपालमा भएको विवादका विषय जानकारीमा बताएका थिए। नेपालले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट अनुमोदन गरिए यता चीन लामो समयदेखि नेपालको विषयमा मौन रहँदै आएको थियो। MCC अनुदानका विषयमा यहाँ बहस सुरु भएपछि चीनले अमेरिकाले सदनबाट पारित गर्न दबाब दिइरहेको भन्दै त्यसको विरोध समेत गरेको जनाइएको छ। फिफा वरियतामा नेपाल एकैपटक 8 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 8 स्थान तल झरेको हो। नयाँ वरियतामा नेपाल 176औं स्थानमा पुगेको छ। अघिल्लो वरियतामा नेपाल 168औं स्थानमा रहेको थियो। नेपालले गएको जेठमा कुवेतमा AFC एसियन कपको अन्तिम चरणको छनौटमा खेल खेलेको थियो। छनौटमा समूह चरणको 3 वटै खेलमा नेपाल पराजित भएको थियो। त्यही हारको असर यो वरियतामा परेको हो। छनौट अन्तर्गत नेपाल पहिलो जोर्डनसँग 2-0, दोस्रो खेलमा कुवेतसँग 4-1 र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0 गोलले पराजित भएको थियो। यस्तै फिफा वरियतामा शीर्ष 5 मा क्रमशः ब्राजिल, बेल्जियम, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड रहेका छन्। त्यस्तै स्पेन, इटाली, नेदरल्यान्ड्स, पोर्चुगल र डेनमार्क शीर्ष 10 मा हटाएको जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले डन्डीफोर निको पार्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। छालाको सेवासियस भनिने तेल ग्रन्थीमा ब्याक्टेरियाको संक्रमणमा भएपछि फुल्ने र पिप जम्मा हुने अवस्थालाई हामी डन्डीफोर निस्केको भन्छौँ। तेल ग्रन्थीले अनावश्यक रूपमा धेरै तेल उत्पादन गर्नु नै डन्डीफोरको मुख्य कारण हो। डन्डीफोर खास गरी अनुहार, घाँटी, काँध तथा ढाडमा हुने गर्छ। डन्डीफोर स्वास्थ्यका लागि भयंकर समस्या मानिँदैन। यद्यपि यसको आगमनले मानिसको आकर्षणमा चिसोपना पैदा गर्छ। अनुहारमा देखिने डन्डीफोरले अनुहारको चमक नै हराइदिन्छ। त्यसैले कतिपय युवा युवतीहरू आफ्नो अनुहारमा निस्किएको डन्डीफोर प्रति निकै चिन्तित हुने गर्छन्। डन्डीफोर हटाउन बजारमा धेरै क्रिम तथा औषधिहरू पाइन्छ, तर हामी यसपटक यहाँलाई दैनिक जीवनमा प्रयोग भइरहेका वस्तुहरूको प्रयोगबाट डन्डीफोर हटाउने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। जस्तो पहिलो हो बरफ। बरफलाई कपडाले छोपेर डन्डीफोर भएको ठाउँमा केही सेकेन्ड राख्नुहोस् अनि झिक्नुहोस्, फेरि राख्नुहोस् अनि फेरि झिक्नुहोस्। यो प्रक्रिया केही समय दोहोऱ्याइरहनुहोस्। यसो गर्दा डन्डीफोरमा देखिने रातोपना, फुलाइ तथा दुखाइ कम हुन्छ। त्यति मात्र होइन, यो प्रक्रियाले संक्रमित छालालाई रक्त सञ्चार राम्रो भई छालाको प्वालबाट फोहोर तथा तेल बाहिर निकाल्न मद्दत समेत गर्दछ। दोस्रो हो कागती। कागतीको प्रयोगले डन्डीफोरलाई सुकाउन मद्दत गर्दछ, तर यसका लागि ताजा कागती चाहिन्छ। बोतलमा राखिएको कागतीको बासी रसले काम गर्दैन, किनकि बासी रसमा अरू पनि रसायन हुने भएकाले यसले थप उल्टो असर गर्न सक्छ। त्यसकारण तपाईँ ताजा कागती लिनुहोस्। राति सुत्नु अघि सफा कपडाले कागतीको रसमा डुबाएर डन्डीफोर भएको छालामा लगाउनुहोस् र अर्को दिन बिहान सफा पानीले छाला सफा गर्नुहोस्। यसले तपाईँको अनुहारमा देखिएका डन्डीफोरहरू छिटो निको हुन मद्दत गर्दछ। अर्को हो टुथपेस्ट। टुथपेस्टलाई पनि डन्डीफोर हटाउन प्रयोग गर्न सकिन्छ। तपाईँलाई हामीले माथि नै सिकाएको बरफको उपायपछि यो उपाय प्रयोग गर्नुभयो भने अझ प्रभावकारी हुन्छ। टुथपेस्टलाई राति सुत्ने बेलामा डन्डीफोरमा लगाउनुहोस् र बिहान सफा पानीले मुख धुनुहोस्। तपाईँको डन्डीफोर सुन्निने अवस्थामा कम हुनेछ। यसलाई दिउँसो पनि प्रयोग गर्न सकिन्छ, तर याद गर्नुहोस् टुथपेस्ट कम्तीमा आधा घण्टा तपाईँको डन्डीफोरमा नै रहनुपर्छ। अर्को हो पानीको बाफ। बाफ छालाको उपचारका लागि एकदम प्रभावकारी मानिन्छ। यसले छालाका प्वालहरू खोल्छ र यसमा जम्मा भएको तेल, फोहोर, कीटाणुहरू हटाउँछ। ठुलो भाँडामा तातो पानी राख्नुहोस् र 10-15 मिनटसम्म बाफ तपाईँको डन्डीफोर संक्रमित छालामा पर्न दिनुहोस्। त्यसपछि तातो पानीले सफा गरी छाला सुक्न दिनुहोस् अनि तेल रहित मोइस्चराइजर प्रयोग गर्नुहोस्। अर्को हो लसुन। लसुनमा पाइने सल्फरले डन्डीफोरलाई चाँडो निको पार्न मद्दत गर्दछ। लसुनको पोटीलाई 2 पिस गरी त्यसलाई डन्डीफोरमा लगाउनुहोस्। करिब 5 मिनटपछि सफा मनतातो पानीले छाला सफा राख्नुहोस्। यो प्रक्रिया हरेक दिन 3-4 पटक दोहोऱ्याउनुहोस्, चाँडो निको हुन्छ। लसुन हरेक दिन एकपट्टि खाने गर्नाले तपाईँको रगत सफा गर्न मद्दत गर्दछ। अर्को हो मह। महमा हुने प्राकृतिक एन्टिब्याक्टेरियल विशेषताले छालाको संक्रमण हुन नदिनुका साथै संक्रमण निको गर्न मद्दत गर्दछ। सफा कपडालाई महमा डुबाएर संक्रमित छालालाई छोपेर राख्नुहोस् र करिब आधा घण्टा मनतातो पानीले छाला सफा गर्नुहोस्। यो प्रक्रिया हरेक दिन 2-3 पटक गर्नुहोस्। यस्तै दालचिनी र महलाई मिसाई लेप बनाएर छालामा लगाउने गर्नाले पनि डन्डीफोर चाँडो निको हुन्छ। अर्को हो काँक्रो। काँक्रोमा पाइने भिटामिन ए, सी र ई तथा यसको चिसो बनाउने विशेषताले छालाका लागि एकदमै फाइदाजनक छ। काँक्रोको सानो सानो टुक्रो बनाई त्यसलाई सफा पानीमा भिजाउनुहोस्। यसो गर्दा यसमा भएको भिटामिन ए, पोटासियम र क्लोरोफिल पानीमा जान्छ। यो पानी पिउनुहोस् अथवा छालामा लगाउनुहोस्, अथवा काँक्रोलाई पिनेर पेस्ट बनाई त्यसलाई छालामा लगाउनुहोस्। करिब 15 मिनट पछि मनतातो पानीले छाला सफा गर्नुहोस्। यसले छालामा हुने फोहोर, तेल र कीटाणुहरूलाई हटाउन सहयोग गर्दछ। अर्को हो मेवा। मेवामा हुने भिटामिन ए इन्जाइम तथा यसको जलन कम गर्ने र छाला मुलायम बनाउने विशेषताले गर्दा यसलाई छाला रोग उपचारका लागि प्रयोग गर्न सकिन्छ। मेवा पिधेर यसको जुस छालामा डन्डीफोरमा लगाएर 15-20 मिनट छोडिदिनुहोस् र त्यसपछि सफा मनतातो पानीले सफा गर्नुहोस्, अथवा मह र मेवा मिसाई लेप बनाउनुहोस्
गर्नुहोस्, त्यसलाई छालामा लगाउनुहोस् र सुक्न नदिनुहोस्। सुकेपछि मनतातो पानीले सफा गर्नुहोस्। तपाईको छालामा निस्केका बिबिरा तथा डन्डीफोरहरू हराएर जान सक्दछ। दर्शक महानुभाव, आज हामीले समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत डन्डीफोर निको पार्ने उपायको विषयमा जानकारी दियौं। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुपर्नेछ। त्यसकारण तपाईले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विजको। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, सबैभन्दा बढी पटक सगरमाथाको शिखरमा पुग्ने आरोही को हुन्? यसको सही उत्तर हो कामी रिता शेर्पा। 26औं पटक 2079 वैशाखसम्म 26औं पटक उनी सगरमाथाको आरोहण गरेकी छिन्। उहाँले त्यस अघिको आफ्नो रेकर्ड पनि तोडेको जनाइएको छ। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, मर्स्याङदी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन कहिलेदेखि सञ्चालनमा आएको हो? मर्स्याङदी काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइन कहिलेदेखि सञ्चालनमा आएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।